नमस्कार शुक्ला गण्डकी एफएम सन्तानब्बे दशमलव छ मेगा हर्सको साप्ताहिक प्रस्तुति शुक्ला गण्डकी सरकार अन्तर्गतको शिक्षा विशेषमा म यहाँलाई हार्दिक स्वागत <laughs> शुक्ला गण्डकी एफएम डट कमका साथै हाम्रो पात्र र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभर एकै एकैसाथ सुनिरहनु भएको छ साथै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी नाइन्टी सेभेन पोइन्ट सिक्स लेखेको छ र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा यो कार्यक्रम सुन्न सक्नुहुनेछ आदरणीय श्रोता नयाँ आर्थिक नयाँ शैक्षिक सत्र दुई हजार असी प्रारम्भ भइसकेको छ विद्यालयहरू धमाधम भर्ना अभियानमा जुटिरहेको अवस्था छ हामी विशेष गरेर यी नयाँ शैक्षिक सत्रलाई केन्द्रित गरेर शैक्षिक क्षेत्रका कुराकानी जोडिरहेका छौँ आज पनि हामी एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ म राजन उपाध्याय यहाँहरूको बिचमा छु आज हामीसँग हुनुहुन्छ सुक्ला गण्डकी चाड दुली अवस्थित मा पञ्चमुनिदेव माध्यम विद्यालयका प्रधान ध्रुव कुमार मल्ल पञ्चमुनिदेव मावि यस क्षेत्रकै सबैभन्दा धेरै विद्यार्थी अध्ययन गर्ने विद्यालय हो तनहुँ जिल्लामै यो विद्यालय अग्रपङ्क्तिमा आउँछ नमुना विद्यालयको रूपमा अगाडि बढाइएको छ आज हामी विशेष गरेर पञ्चमुनिदेव माध्यम विद्यालयको बारेमा यसैको सेरोफेरोमा रहेर नयाँ शैक्षिक सत्रका योजनाको बारेमा रहेर चर्चा परिचर्चा गर्दैछौँ आउनुहोस् म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु स्वागत छ यहाँलाई धन्यवाद अब सरकारले पनि नयाँ भर्ना अभियान होइन चालन गर्न भनेर निर्देश गरे अनुसार यहाँहरू पनि जुटिरहनु भएको छ हजुर कहिलेबाट भयो भर्ना हामीले यही बैशाख तिन गते शैक्षिक सत्र दुई हजार उनासीको नतिजा प्रकाशन गऱ्यौँ त्यस पश्चात हामीले चार गतेबाट भर्ना अभियान सुरु ए हजुर कतिको छ विद्यार्थी होइन सामुदायिक विद्यालय अझ पञ्चमुनि माध्यमिक विद्यालयमा भर्ना हुने अपेक्षासहित आउने होइन कसरी भर्ना लिने गर्नुभएको छ अलिकति भनिदिनुहोस् न हामीले विद्यार्थी किनभने विद्यार्थी थिए हजुर त्यसकारण विद्यार्थी सङ्ख्या प्रशस्त हाम्रो क्षमताअनुसार विद्यार्थी सङ्ख्या भएकोले हामीले विद्यार्थी सङ्ख्या बढाउने उद्देश्य त हाम्रो नभए तापनि कक्षा बाह्रबाट करिब चार सय पच्चिसजना बाहिरिने अवस्था र कक्षा एसई दिन एक सौ अन्ठानब्बेजना भएकोले त्यो सिट फुलफिल गर्नको लागि केही विद्यार्थी हामीले भर्ना गर्छौँ भर्ना हिजो भर्ना अभियानको सुरु सुरुको दिन पनि करिब करिब सयजना विद्यार्थी जति आएका थिए तिनीहरूले हामीले तिनीहरूलाई हामीले परीक्षा लिएका छौँ इन्ट्रान्स एक्जाम लिएका छौँ अब केही मात्रामा मात्रै भर्ना गर्छौँ हामीले धेरै गर्दैन तिन सयको हारेमा तिन सयको हारे पनि नपर्ला भन्छु मैले किनभने कक्षा बाह्रमा फेर बाहिर जाने विद्यार्थीहरू कक्षा एघारबाट फुलफिल हुन्छ कक्षा एघारमा फेरि हाम्रै एक सौ अन्ठानब्बेजनाले तिनै विद्यार्थीहरू पनि कक्षा एघारमा आउँछन् अब पञ्चमुमा कक्षा एघार बाह्रमा सबै करिक सबै फ्याकल्टी साइन्स म्यानेजमेन्ट एजुकेसन भेटनेरी साइन्स चलिरहेको छ यहाँ यो शुक्ला गण्डकी क्षेत्रलाई आवश्यक पर्ने विषयहरू नै हामीले राखेका छौँ त्यसले गर्दा त्यो भएको हुना त्यो पनि हो अर्को शैक्षिक गुणस्तर पनि हामीले कायम गर्न सफल भएका छौँ त्यसले गर्दा नब्बे पर्सेन्टभन्दा बढी विद्यार्थी हाम्रो कक्षा यसी दिएकाहरू पनि हिजो यहाँले भन्नुभयो हाराहारीमा टेन्टेटिभली चाहिँ विद्यार्थीहरू आएका थियो होला आन्दोलन गर्नुभयो होइन एक्ज्याक्टली तथ्याङ्क ट्याक्कै त छैन तलमाथि अब सबै भर्ना हुन पाउँछन् पहिला आउनेले छ कि तपाईँहरूले लिने एउटा परीक्षा एक किसिमको छ नि विद्यार्थीको उनीहरूको क्षमता कस्तो छ त्यो बुझ्नुहुन्छ पहिला अनि साह्रै कमजोर रहेछ भने तिनीहरू भर्ना हुन पाउने नपाउने के बनाउनु भएको छ मापदण्ड सरकारी विद्यालय हो आएको जति सबै भनाउन पाउनु पर्ने उनीहरूको अधिकारको कुरा हो तर हाम्रो अधिकारको कुरा भन्दा भन्दा पनि हाम्रो पनि क्षमताको कुरा आउँछ विद्यार्थी कति राख्ने भन्ने कुरा त्यसले गर्दा क्षमताअनुसार राम्रो विद्यार्थी राख्ने भन्ने हुन्छ नि त्यसले गर्दा कमजोरलाई हामीले पछि सार्छौँ क्या एक्स उनीहरूलाई त्यहाँ लिखित परीक्षा लिनुहुन्छ तिनीहरूलाई पहिलो प्राथमिकता पर्छन् जसले राम्रो गरेछ होइन अरू कमजोर कमजोरलाई बिस्तारै पछि प्राथमिकता हुन्छ अभिवृद्धि गर्न सक्ने अवस्था शैक्षिक सत्रमा कति विद्यार्थी भर्ना हुन पाऊ या अभिभावकहरू आइपुगेका थिए कति लिन सक्नु भएको थियो यहाँले केही विद्यार्थीहरूलाई मात्रै पाएनन् नत्र तिन सयजना जति भना गरियो केहीले मात्रै पाएन होला त्यही अब उनीहरूले अब पाउनुपर्छ हामी भन्छन् के समस्या आउँछ हामीलाई सेक्सन खोलेर भए पनि हामीले धेरैभन्दा धेरै भर्ना गऱ्यौँ अहिले चाहिँ सेक्सन खोल्ने अवस्थामा चाहिँ हामी छैन कोठा पुग्दैन जनशक्ति छैन अब एउटा कक्षा सेक्सन खोल्ने बित्तिकै दुईवटा शिक्षक थप्नुपर्छ र त्योभन्दा पनि कोठै छैन क्या छैन भौतिक पूर्वाधार नै हामीसँग पूर्वाधार त बनेको बने माध्यमको लागि <coughs> लागि तुटे होइन हेर्दाखेरि बाहिरबाट हेर्दा त ऊ कति पर्याप्त हो अब यता होस्टेल ठुलो बिल्डिङ बन्दैछ बाहिरबाट हेर्दा त्यो देखिन्छ होइन हामीले हामीसँग पच्चिस सय विद्यार्थीहरूलाई पूर्वाधार दिएर मर्निङ गरेर एकैचोटि छैन एकैचोटि पच्चिस सय विद्यार्थीलाई छैन किनभने अब प्लस टू म्यानेजमेन्ट र एजुकेसन बिहान चल्छ करिब करिब आठ सयजना जति बिहानै पढ्छन् र प्लस टूको डेढ सयजना जति साइन्स र भेटनेरी साइन्स दिउँसो पढाउँछौँ त्यो आठ सय कटाएर पच्चिस सयमा आठ सय कटाएर कति सत्र सय सत्र सयलाई हामीले हाम्रो पूर्वाधार छ दिउँसो पढाउनलाई त्यहाँभन्दा बढी नभएकोले हामीले लिन सक्दैनौँ पूर्वाधारका कारणले लिन सक्दैनौँ शिक्षकको बहरू थपिन्थ्यो होला भौतिक पूर्वाधारको कारणले गर्दा हामीले लिन नसक्ने अवस्था छ भनेपछि पच्चिस सयको हाम्रो कतिको फोन अब जब नयाँ भर्ना अभियान आउन थालेपछि अब तपाईँले नेतृत्व गरिरहनु भएको छ फोन कतिको आउँछ मेरो बाबुलाई नि नानीलाई होइन ना, भर्ना गर्नु पर्यो यता ल्याउँछु होइन त्यो कतिको आउँछ त्यो नै भयो के कस्तो छ भर्ना अभियान कस्तो छ कति भर्ना गर्ने हो कसरी गर्ने हो ल हाम्रो यतिजना भर्ना गरिदिनु पऱ्यो भनेर आइसक्यो एक महिना अगाडि पनि आइसक्यो आउँदैछ आज पनि आइसक्यो आज बिहान चाहिँ आइपुगेको छैन किन भर्खर अब कतिपय विद्यालयहरूमा कहाँबाट खोजेर ल्याउने होला बाबु नानीहरू हजुर ना? हजुर अब कतै विद्यालय नै फेज आउट हुने हो कि त्यो मापदण्ड नपुगेर होइन सङ्ख्या नपुगेर भन्ने एउटा चिन्ता छ कतिपय विद्यालयमा यस्तो अवस्था आइपरिरहेको छ तपाईँले तुलना गर्नुहुन्छ अरू विद्यालय होइन या तपाईँहरूको जुन महाज्ञ थियो महाज्ञ भन्दा अगाडिको अवस्था र अर्को विद्यालयको अहिलेको यसो कहिले सोच्नुहुन्छ हामी के भन्छौँ भने कुनै पनि विद्यालय राम्ररी चलु तर राम्ररी चल्नको लागि त्यो विद्यालयले भौतिक पूर्वाधार र गुणात्मक शिक्षा दिनै पर्छ अब भौतिक पूर्वाधार भएर मात्र पनि भएन कतिपय विद्यालयहरूमा भौतिक पूर्वाधार छ कक्षा कोठा छ तर खाली हुने अब खाली छन् के डङ्ग त खाली भएर बसिरहेको छ गुणात्मक शिक्षा दिनुपर्छ गुणात्मक शिक्षा दियो भने ती विद्यार्थीहरू आफ्नो विद्यालयमा अडिन्छन् अडिन्छन् त्यसमा गुणात्मक दिनुपर्छ हाम्रो पनि माघे लगाउनुभन्दा पहिला तिन चार सय चार पाँच सय विद्यार्थीभन्दा हुन्थेन माया लगाइयो त्यसले गर्दा हामी हामीलाई आत्मबल बढ्यो गर्न सकिन्छ र अभिभावकसँग पनि हामीले प्रति प्रतिबद्धता कायम गरेका थियौँ गुणस्तरीय शिक्षा सहितको विज्ञान शिक्षा कक्षा एघार बाह्रमा विज्ञान सञ्चालन गर्ने भनेर हामीले प्रतिबद्धता कायम गरेका थियौँ प्रतिबद्धता कायम गरे अनुसार हामीले त्यो फ्याकल्टीहरू खोल्यौँ र भौतिक पूर्वाधार पनि क्रमशः अगाडि बढाउँदै गयौँ त्यसले गर्दा हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्न आए

खटाइएको छ त्यहाँको व्यवस्था छ टिचरहरू लिँदा पनि पुरा प्रतिस्पर्धात्मक ढङ्गबाट लिन सकिन्छ टिचर उयो हो, करिब होइन त्यो क्वालिटी कहाँ कसरी त्यो समन्यात्मक भएको छैन अब यो शिक्षा भन्ने कुरा एक वर्ष दुई वर्षमा झ्यापे गरेर हुनेवाला छैन क्या अब नेपाल सरकारले त्यस्ता शिक्षा सेवा आयोगबाट राम्रा शिक्षकहरू भित्र काम चाहिँ धेरै भएको छैन कि एक दुई दुई तिन वर्ष कति भएको छ अहिले कामै गरेन अहिले राम्रो शिक्षक भित्रिएका छन् जहाँसम्म लाग्छ एकदम राम्रो भित्रिएका छन् जस्तो लाग्छ तिनीहरूलाई पनि ती जनशक्तिलाई त्यहाँका व्यवस्थापन समितिले नेपाल सरकारले स्थानीय तहले राम्रोसँग युटिलाइज गर्नु पर्यो युटिलाइज गरेको खण्डमा पक्का पनि हुन्छ तर त्यो तुरुन्तै नदेखिने भएकोले अहिले ती विद अभिभावकले झट्ट तिनीहरूलाई विश्वास गर्ने अवस्था पनि छ नि कि अब विश्वास गर्ने अवस्था चाहिँ जहाँसम्म लाग्छ ती शिक्षकहरूले गर्नुहुन्छ जस्तो लाग्छ थाने था। था तह पनि अगाडि बढिरहेको छ अब अनुगमनको पाटो एकदम धेरैभन्दा धेरै गर्ने भन्ने कुरा छ त्यसले गर्दा अब ती विद्यालयहरू पनि क्रमशः अगाडि बढ्छ जस्तो लाग्छ मलाई तर तुरुन्तै रिजल्ट चाहिँ देखिँदैन किनभने हाम्रो विद्यालयमा दुई हजार सडसठ सालबाट हामी कसैको छठी सालमा मागी लागेको त्यसपछि हामी कसिन थालेको एकदम जोड बड� हाम्रो शिक्षक अभिभावक विद्यालय व्यवस्थापन शिक्षक अभिभावक सङ्घ सबै त थाय त भनौँ सबै कसिँदा कसिँदा पनि अहिले रिजल्ट चाहिँ अहिले निस्कन थालेको छ है यो रिजल्ट के रिजल दस बाह्र वर्ष नभनेको रिजल्ट देख्नु अब रिजल्ट अब तिन चार वर्ष भयो हाम्रो रिजल्ट देख्ने थालेको छ त्यो दस बाह्र वर्ष नभइकन रिजल्ट त्यति देखिँदैन कि किनभने पहिला पहिला हामीलाई दोष दिन्थे बोर्डिङ स्कुलको विद्यार्थी लै राम्रो गरे राम्रो रिजल्ट त पहिला पनि देखिएको हो राम्रो रिजल्ट पहिला पनि देखिएको देख्ने त तर दोष हामीले पाउँथ्यौँ के त बोर्ड आठमा दसमा बोर्डिङको विद्यार्थी भनाइ गऱ्यो अनि रिजल्ट राम्रो भयो भन्ने गर्थ्यो तर अहिले चाहिँ हाम्रो के भएछ भने हाम्रै विद्यार्थी एक कक्षाबाट पढ्ने विद्यार्थीहरू नै एमबिबिएसमा पूर्ण छात्रवृत्ति पाएका छन् पुल्चोक क्याम्पस पश्चिमाञ्चल क्याम्पस इन्जिनियरिङ क्याम्पसमा पूर्ण छात्रवृत्ति पाएका छन् भेट्ने डक्टरहरूमा पूर्ण छात्रवृत्ति दुईजनाले त भेट्ने डक्टरमा पूर्ण छात्रवृत्ति अहिले पाए भनेपछि त्यो हाम्रो एकचरदेखि पढ्ने विद्यार्थीले नै पाएका छन् क्या त्यसले गर्दा राम्रो देखिनको लागि समय लाग्छ अब ती विद्यालय पनि अब राम्रो जनशक्ति भित्रिएका छन् राम्रो शिक्षिकहरू भित्रिएका छन् ती विद्यालयहरूमा त्यो विद्यालयहरू पनि राम्रो हुन्छ भन्ने मलाई लागेको छ तपाईँले अनुभव कुरा होइन मैले प्रश्न गर्छु भनिरहेको थिएँ जब नौ

अनि छबाट छोडो अहिले अब अभिभावकको यस्तो छ त्यो जानकारी क्या अभिभावकमा कम छ पहिला पहिला नौमा लाने गरेर नौमै पर्छ भन्ने किसिमबाट अनि नौमा ल्याउने बेला छैन है अब छबाट पर्छ भन्ने कुरा पछि जानकारी पाएपछि झलासा हुन्छन् त्यो जानकारी पाएको अभिभावकले छ क ल्याउँछन् नत्र नौमा ल्याउने प्रयास गर्छन् तिनीहरूले त्यसले गर्दा त्यस्तो पहिला जस्तो बोर्डिङ स्कुलबाट झ्यापझ्यादै विद्यार्थी आउने हामी पनि खोजिरहेको छैन उनीहरू पनि बोर्डिङ स्कुलले रोकेर राख्ने काम चाहिँ भइरहेको छ जस्तो सत्सठी भन्दा अगाडि करिब चार सयको हारेमा रहेको पञ्चमुनि पञ्चमुनिमा हजुर कहाँबाट आए विद्यार्थी तपाईँले यसो हेर्नुभयो निजीबाट आए या अरू छेउछेउका सामुदायिक विद्यालयबाट आए पक्कै पनि पछाडि फर्केर हेर्नुभयो गुणात्मक शिक्षा दिने क्रममा अब हामीलाई दुई सालमा विद्यार्थी जुटाउन गाह्रो भएको अवस्था हो हामीले विभिन्न बोर्डिङ सरहको संस्थागत विद्यालयको सरहको सुविधा हामी दिन्छौँ विद्यार्थीहरूलाई त्यो बराबर हामीले विद्यालय सञ्चालन गर्छौँ भनेर प्रतिबद्धता कायम गरेर घर घरमा गएर विद्यार्थी बटुलेकै हो हामीले त्यो वर्ष एक दुई वर्ष हामीले घर दुइलो कार्यक्रम गऱ्यौँ तर अहिले विद्या अभिभावकहरू पनि सचेत भएर अथवा के हो हामीले स्कुलभन्दा बाहिर हाम्रो गाडीमा माइक फिटिङ गरेर भर्ना सुरु भयो भन्ने मात्रै जानकारी गर्छौँ अरू हामीले जानकारी गराएका छैनौँ रेडियो रेडियोमा अलिअलि पर्छ र हामीले माइकिङ चाहिँ गर्छौँ आफ्नो गाडीमा राखेर त्यति गर्दा पनि विद्यार्थी त कतै कतैबाट त आउनै पर्यो त्यत्तिकै त हुने कुरा आएन अब छिमेकी विद्यालयहरूबाट संस्थागत विद्यालयहरूबाट विद्यार्थी छन् सबैको सबैको नै छन् श्रोता तपाईँ सुन्दै हुनुहुन्छ शुक्ला गण्डकी सरोकार अन्तर्गत शिक्षा विशेष आज हामीसँग हुनुहुन्छ ध्रुव कुमार मल्ल प्रधानक पञ्चमुनिदेव माध्यमिक विद्यालय शुक्ला गण्डकी चार दुले गौडा वार्ड नम्बर चारको एकमात्र माध्यमिक सामुदायिक विद्यालय हो यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएम को आधिकारी फेसबुक पेज मार्फत अहिले सुनिरहनु भएको छ साथै शुक्ला गण्डकी टिभीमा पनि तपाईँले चाहेको समयमा यो कार्यक्रम युट्युब च्यानलमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ आउनुहोस् म फेरि कुराकानीलाई जोड्न चाहन्छु एउटा अब पञ्चमुनि देव माध्यमिक विद्यालयलाई एउटा भनौँ न बाहिरबाट हेर्नेलाई चाहिँ के भन्छन् भने विद्यार्थी सङ्ख्या धेरै भयो हजुर त्यो व्यवस्थापन गर्न गाह्रो छ हजुर होइन त्यो एक किसिमको हुलै हो त्यो हजुर त्यहाँ अस्तव्यस्त हुन्छ भन्छन् त्यस्तो छैन त्यो कसरी व्यवस्थापन गर्नु अस्तव्यस्त हुन्छ कि भएको थिएन तर हुन थालेको थियो त्यो अस्तव्यस्त हुन्छ कि भनेर हामीले कक्षा पाँचसम्मका छुट्टै बिल्डिङमा छुट्टै व्यवस्थापन गरेर कक्षा पाँचसम्म कक्षा सञ्चालन भइरहेको छ त्यसलाई ठुलो विद्यार्थीहरूबाट माथि पढाउने शिक्षकहरूबाट कुनै डिस्टर्ब हुँदैन छुट्टै कम्पाउन्डमा छ त्यो तिनीहरूलाई क्यान्टिन पनि छुट्टै छ ल्याब पनि छुट्टै छ विभिन्न सुविधाहरू सब खानेपानी यताउता सबै छुट्टै भएकोले एउटा छुट्टै स्कुल चलाए जस्तो पनि हुन्छ कि हामीलाई त्यस त्यो व्यवस्थापन छुट्टै चलिरहेको छदेखि दससम्म यता अर्कै व्यवस्थापन चलिरहेको छ अनि एघार बाह्र बाह्र चाहिँ धेरै मर्निङमा भएकोले मर्निङमा छुट्टी व्यवस्थापन चलिरहेको छ त्यसको लागि छुट्टै छुट्टै के अरे कोअर्डिनेटरहरू हामीले संयोजकहरू हामीले व्यवस्थापन गरेका छौँ त्यसले गर्दा विद्यार्थीहरूलाई विद्यार्थी धेरै भएको कारणले गर्दा कुनै घाटा हुन हामीले दिएका छैनौँ र जुन कक्षामा धेरै विद्यार्थी छन् तिनीहरूले सेक्सन खोलेर इङ्ग्लिस मिडियममा त तिस पच्चिस तिसजना विद्यार्थीभन्दा हामीले बढी राखेको छैनौँ प्रत्येक सेक्सनमा सेक्सन खोलेर त्यही अनुसारको शिक्षकको उपलब्ध गराए गराएपछि त के को अस्तव्यस्त हुने राम्रोसँग सञ्चालन भइरहेछ हाम्रो आम पच्चिस सय विद्यार्थी छ सात हजार एघार हजार चलेको विद्यार्थी विद्यालयहरू पनि छन् तिनीहरू पनि त राम्रोसँग सञ्चालन भइरहेको छदेखि दससम्म चाहिँ प्रत्येक कक्षामा आठ नौ दसमा त पाँच पाँचवटा चलिरहेछ कुनैमा छदेखि आठ सातसम्म चाहिँ कुनैमा चारवटा कुनैमा पाँचवटा र तल्लो कक्षाहरूमा चारवटा सेसन चलिरहेको छ तपाईँलाई अघि एमबिबिएसको त्यो होइन परीक्षा जुन अध्ययनको निम्ति सुरुमा लिने गरिन्छ होइन हजुर हजुर छात्रवृत्तिको लागि पनि विशेष गरी हजुर सामुदायिक विद्यालयको त्यो नतिजा हेर्ने हो भने एमबिबिएसमा होइन त्यो जुन परीक्षा लिने गरिन्छ सुरुमा होइन पढ्नको अध्ययनको लागि त्यहाँ सबै निजीका होइन निजी संस्थामा पढेका निजी विद्यालय पढेकाहरू मात्रै नाम निकाले भनेर हामीले चाहिँ केही समय अगाडि सामाजिक सञ्जालमा देखा हजुर हजुर मतलब त्यो प्रतिस्पर्धामा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू पुग्न नसकेका हुन् अब के छ भन्दा सामुदायिक विद्यालय कमजोर अवस्थामै भएको अवस्था हो विगतको अवस्थाहरू हेर्ने हो भने हजुर कमजोर अवस्था हुँदा हुँदा पनि हाम्रो विद्यालयले चान्स पाएन अहिले त्यसमा हाम्रो विद्यालय अब त्यो अवस्था पुगिसकेको छ त्यो त्यो कम्पिटिसनमा हाम्रो विद्यालय पुगिसकेको जस्तो लाग्छ अब सामुहिक विद्यालय विद्यालय कम संस्थागत विद्यालय बढी भन्ने कुरा त सामुदायिक विद्यालय साइन्स चलेका एमबिबिएसमा साइन्स चलेको चाहिन्छ साइन्स चलेका सामुदायिक विद्यालय कमै छन् क्या तन जिल्ला मात्रै हेर्ने भने पनि हाम्रो विद्यालय यो क्षेत्रमा हाम्रो विद्यालय त्यो भिमाथ नगरपालिकामा जनज्योति क्याम्पस जनज्योति विद्यालय भर्खर साइन्स अगाडि बढिरहेको छ दमलीमा सत्यवती त्यति त भने साइन्स चलेको अनि फेरि साइन्स चलेको विद्यालयहरू यो जुन उपत्यकाहरूमा चाहिँ पोखरा भ्याली काठमाडौँ भ्यालीमा प्राइभेटमा अति धेरै विद्यालयहरूमा साइन्स छ भने धेरै विद्यालयमा साइन्स चलेर विद्यार्थी नै त्यहीँ छ त अब त्यही छ उत्पादनै त्यही छ त अनि तिनीहरूले नपाएर न विद्यालय नै नभएको विद्यार्थी नभएको विद्यालयले सामुदायिक विद्यालयहरूमा कसरी त्यो सिटसम्म पाउँछन् त कम्पिटिसनमै जाँदैन नि त तिनीहरू त्यो साइन्स पढेर कम्पिटिसनमै जाँदैन साइन्स पढेकै हुँदैन भने अनि त्यो एमबिबिएसमा कम्पिटिसन गर्न जान्छ नि त त्यस कारण सामुदायिक विद्यालय त स्वतः थोरै त हुने नै भयो अब अब भने बिस्तारै अगाडि बढ्छ जस्तो लाग्छ अब एउटा विद्यालयले पाउने भनेको पोखरातिर हेर्दा पनि एउटा दुइटाले एमबिबिसीमा पाउने त्यो संस्थागत विद्यालय हेर्दा पनि संस्थागत विद्यालय पनि एउटा दुइटा विद्यार्थीले त पाएको देखिन्छ संस्थागत विद्यालयमा हेर्ने भने संस्थागत विद्यालयको सङ्ख्या नै बढी भएकोले पो त्यो धेरै देखिएको तिनीहरू अब सरकारी विद्यालय हाम्रो विद्यालय सरकारी भइकन हाम्रो विद्यालयले पनि त पाएन अहिले एउटा भनेपछि त हामी पनि त्यो क्षमतामा पुगिसकेछौँ जस्तो लाग्छ कि मलाई अर्को अलिकति छेउछाउका अरू विद्यालयका होइन साथीहरूले चाहिँ पञ्चमुनि देव महादेव विद्यालयले सेवा क्षेत्रभन्दा बाहिर गएर सबै विद्यार्थी बटुलिएर सिद्ध्याइदिए भन्ने टिप्पणी गर्छ मैले त्यसलाई भनिसकेको छु गुणस्तर शिक्षा भौतिक पूर्वाधार र सजिव गुणस्तर दिएँ भने कसैले सिद्ध्याए सिद्ध भन्नुपर्ने अवस्था छैन कि एउटा बिजनेसम्यानले सबै सुविधा उसले एकदम राम्रोसँग सुविधा दिएछन् त्यसमै सामान किन्न जान्छ नि के अरे ग्राहकहरू त त्यो सबैलाई सिद्ध्यायो भनेर उसले भनेर अरूले टाउको फरेर पाउँछ र त्यस्तै गरेर अब क्याचमेन एरियाको कुरा गर्छ सुक्ला गण्डकी पञ्चमुनिदेव माभीको क्याचमेन एरिया कति क्या हो सुक्ला गण्डकीको क्याचमेन एरिया कति हो गण्डकी प्रदेशको क्याचमेन एरिया कति हो त्यो सरकारले छुट्याएको छ र अनि क्याचमेन एरिया भन्दैमा नेपालको क्याचमेन एरिया कति हो त नि भए शैक्षिक स्थितिमा बाहिरको एरिया जापान अस्ट्रेलिया नेपालको क्याचमेन एरिया हो त्यो हो त त्यो तिनीहरूलाई रोक्ने शैक्षिक पूर्वाधार हामीले बनाएको छौँ त नेपालले बनाएको छ त बनाएर त तिनीहरू यहीँ बस्थ्यो होला नि शैक्षिक गुणस्तर दिने र पूर्वाधार दिनु सक्यो भने अडाउन सकिन्छ क्याचमेन एरिया भनेको एर एर त्यही हो अब दक्षिण कोरियाको उदाहरण दिन्छन् साथीहरूले दक्षिण कोरियामा क्याचमेन एरिया एर बनाएको छ आफ्नो एरियाभन्दा बाहिर जान पाउँदैन भन्छन् कि नगर शिक्षा समितिमा उठ्छ हिजो पनि उठेको थियो क्याचमेन एरिया दक्षिण कोरियाको उदाहरण दिन्छ नि अब दक्षिण कोरियामा सबै सुविधा दिएको सबै विद्यालय गुणस्तरयुक्त बनाएको छन् सरकारले भने त्यहाँका विद्यार्थी बाहिर किन पो जानु परेर किन बस सञ्चालन गर्नु पऱ्यो त्यहाँ बाहिरै जानु पर्दैन भने बस किन सञ्चालन गर्नु पऱ्यो हाम्रो अवस्था त्यो छैन हामीले त्यो बनाउन सकेको छैन त्यस कारण जुन विद्यालय राम्रो छ त्यो विद्यालय पढ्न आउँछन् त्यो क्याचमेन एरिया भन्ने कुरा आउँदैन कि म शिक्षा समितिको सदस्य शुक्लागनी नगर शिक्षा समितिको सदस्य भएको हैसियतले म भन्छु सबै विद्यालयहरू राम्ररी चल्नुपर्छ सबै विद्यालयहरू गुणस्तरयुक्त हुनुपर्छ त्यो म भन्छु त्यो त्यसको ते, लागि अब हाम्रो नगर शिक्षा समितिमा पनि सल्लाह भइरहेको छ अब अनुमानको पाठलाई अब शैक्षिक जनशक्ति अब सरकारले पनि स पुरै पुग्ने गरेर त दिनु सकेको छैन थोरै थोरै भए पनि अब राम्रो जनशक्ति विद्यालयहरूमा पुर्याएका छन् अब त्यो जनशक्तिलाई राम्रो परिचालन गरेर शैक्षिक गुणस्तर उकास्ने भनेर नगर शिक्षा अगाडि बढिरहेको छ शैक्षिक गुणस्तर अग उकास्नु सक्यो भने त्यहाँका विद्यार्थीहरू त्यहीँ अडियोस् म पञ्चमुना ल्याउनुपर्छ भन् भन्दैन म पञ्चमुनीको एउटा पराको हैसियतले पञ्चमुनिमै ल्याउनुपर्छ भन्दिनँ राम्रो गुणस्तर दिएर त्यहीँ अडिनुपर्छ भन्दि भन्छु मैले पञ्चमुनिको पञ्चमुनिले बस धेरै चलायो भन्छ त्यो बसलाई रित्तै पठाउने अवस्था बनाउनु न साथीहरू भन्छु मैले त वि तपाईँहरूले त्यो विद्यार्थीलाई त त्यहीँ रोकेर रित्तै पठाउने अवस्था बना बनाउनुहोस् अब पञ्चमुलीले बस नलास् नचलोस् पञ्चमुलीमा विद्यार्थी भन नलियोस् भन्छ भने त्यो विद्यार्थीहरू तिनीहरूले त्यो विद्यालयमा रोक्ने अवस्था भन्यो भने त्यो विद्यार्थी कहाँ जान्छ त नि पोखरातिर त हुर्लिन्छ हुँदैनन् पुग्छ गाउनुबाट पुग्छन् पोखरातिर हुन्छन् जमुनातिर जान्छन् अहिले पनि दुई तिन वस्तु गइरहेको छ हामीले रोक्न सकिरहेन नि त सुख्रा गर्नेलाई शैक्षिक भाव बनाउने भन्ने

अकला मन्दिर पनि विद्यार्थी अलिकति विद्यालय बस सञ्चालन गर्न चाहिँ कतिको गाह्रो छ किनकि मैले यो जोड्न खोजेको अहिले धमाधम होइन पैसा उठाएर या चन्दा सङ्कलन गरेर बस खरिद गर्ने अभियान तपाईँलाई कति कठिन छ त्यहाँ मर्म कति आउँछ त्यसमा खर्च कस्तो छ बस सञ्चालन गर्ने हाम्रो रहर रह रहेन हाम्रो बाध्यता हो किनभने पञ्चमणी देवमा हामीले दुई हजार सडसठी सालमा अङ्ग्रेजी माध्यमको शिक्षा अथवा बोर्डिङ सरको सुविधा दिन्छु भनेर अभिभावकहरूलाई प्रतिबद्ध प्रतिबद्धता गराउँदाखेरि किन अभिभावकहरूको विद्यार्थी हामीले ल्याउन खोज्दाखेरि तपाईँहरूकोमा के के सुविधा छ भन्दा पहिलो नम्बरमा बस अँ बस चाहिन्छ हामीलाई बस चाहिन्छ यहीँ बजारकै क्षेत्रलाई पनि हजुर बजारकै क्षेत्र यहीँ जुन एउटा चार वडा भित्रका विद्यार्थीहरूलाई पनि अभिभावकलाई पनि भन्दाखेरि तपाईँहरूको बस छैन हामीले कसरी पढाउने किन चाहियो त नि यति हिँडे हुन्न बच्चाहरू यति हिँड्न त राम्रै हुन्छ नि भन्दाखेरि सुरक्षा खोयो त नि फेरि बाटोमा सुरक्षा खोयो हाम्रो विद्यार्थीहरूलाई हामीलाई बस चढाएर पठाएपछि ढुकाउँछौँ हामीले सुरक्षाको अनुभूति गर्छौँ त्यसमा बस राख्यो भने विद्यार्थी ल्याउँछ नत्र ल्याउँदैन एक नम्बरमा त्यो नम्बरमा एक, एक त अब गुणस्तरीय शिक्षा दिनुपर्छ बोर्डिङ सरको शिक्षा दिनुपर्छ बोर्डिङ सर विद्यालय खोल्नुपर्छ भनेर उनीहरूले भनेका हुन् त्यो हामी दिन्छौँ भने एक नम्बरमा दोस्रोमा बसको कुरा राखेको त्यसपछि हामीले बाध्यता बस एउटा भाडामा लिएर बस चलायौँ बस चलाएपछि त्यो बस वरिपरि विद्यार्थीहरू ओसारे त्यसपछि हामीलाई दैनिक डेलिगेसन आए अभिभावकहरू मान्द्रेबाट ढोरफिर्ती एरियाबाट बस नहुँदा पनि पचास साठीजना विद्यार्थीहरू हाम्रो पहिल्यैदेखि नै आउँथ्यो क्या हिँडेर गुणस्तर शिक्षा छ भनेर हिँडेरै आउँथ्यो अनि ती अभिभावकलाई दुल्याउटा बजारलाई बस राख्ने तपाईँहरूले यो हाम्रो मान्द्रे ढोरफिर्तीका एरियामा बस नरहने तपाईँहरूले हामीले बसको सुविधा पाउनुपर्छ भनेर डेलिभेसन आएपछि अर्को बस खरिद गर्नेतिर लगाएर दुईवटा बस बनाइयो त्यो भन्सा छुटमा एउटा बस ल्याइयो दुईवटा बना बस, बस बनायो त्यो भन्सा छुटमा आएको बसलाई उता पठायो हुँदा हुँदा बाध्यताले बस राख्दिन भन्यो बाध्यताले बसको सङ्ख्या बढ्दै बढ्दै गयो अभिभावकको माग बढ्दै बढ्दै गयो अब बसको त घाटा छ बढी अब खर्चको मर्मत खर्च बढी आइरहेको छ रातो प्लेटको पनि छ त्यसको खर्च टन्नै आउँछ होला अनि हामीले त्यो सेतो प्लेटमा बनाएको छौँ खासै खर्च चाहिँ आउँछ कि मर्मत खर्च त अब बस पुरानो हुँदै गयो मर्मत खर्च त आउँछ अब मरमत खर्च अनि तेल खर्च गर्दाखेरि हामीलाई असाध्यै गाह्रो भइरहेको छ म त अहिले के सोचिरहेको छु भने कुनै विद्यालयले पनि बस नराखेकोमा म खुसी हुन्थेँ अवस्था अवस्थामा छु कुनै विद्यालय पनि कुनै विद्यालय पनि नचलाउने कि सुकलाग निका त्यो अवस्था पुग्यो भने म सबभन्दा बढी खुसी हुन्छु कि जस्तो लाग्छ तर सबैलाई फेरि बस ल्याएर विद्यार्थी सङ्ख्या बढाउने रहर छ जसरी तपाईँलाई सतसठी सालमा थियो थियो अहिले अरूलाई भइरहेछ माध्यमबाट पैसा उठाएर बस ल्याउने अङ्ग्रेजी माध्यम छ होइन विद्यालय बस सञ्चालनमा छ गर्दाखेरि त जसले पैसा नतिरिकन होइन पढाउँछु भन्यो भने या आर्थिक अवस्था कमजोर छ निजीमा पढाउनै सक्दैन त्यस्ता विद्यार्थीहरूलाई तपाईँले पढाउनु भएको छ होइन हामीले त्यो हाम्रो विद्यालयमा इङ्लिस मिडियम र नेपाली मिडियम दुइटै छ कक्षा चारबाट बाह्रसम्म नेपाली मिडियममा पनि चलिरहेको छ फाउन्डेसनबाट कक्षा बाह्रसँग इङ्लिस मिडियममा पनि चलिरहेको छ विद्यार्थीको चाहना छ आर्थिक अवस्था कमजोर छ विद्यार्थीको चाहना छ भने त्यस्ता विद्यार्थीहरूलाई हामीले फ्री पढाइरहेका छौँ फ्री त सबै नै फ्री हो सरकारी नीति नियमअनुसार सबै नै फ्री हो नि शुल्क बापत त हामीले लिएका छैनौँ अभिभावकले सहयोग दिन्छु भनेर सहयोगबाट हामीले चलिरहेको अवस्था हो त्यस्तो कमजोरबाट सहयोग त आउँदैन नि अनि तिनीहरूलाई चाहिँ शिक्षा त दिनु पऱ्यो विद्यालयमा पढाउनु त परेन पढाइरहेका छौँ त्यस्ता छन् थुप्रै हाम्रा विद्यार्थीहरू अनि होस्टेल होस्टेल पनि है अब अब बस्छ यस्तो छात्र हो छात्र छात्र दुबेला हो अब अहिले छत्तिस कोठा करिक पुरा हुने अवस्थामा छ निर्माण कार्य गरी अब रङ रोगन झ्याल ढोका राख्न बाँकी छ होस्टेल हामीले त्यहीँ सञ्चालन गर्नेछ त्यो हाम्रो उद्देश्य त के हो भने गाउँ गाउँका विद्यार्थीहरू राम्रा विद्यार्थीहरू अनि सहरमा आएर बस्न नसक्ने त्यस्ता छन् भने र विद्यालयमा थोरै विद्यार्थी भएका मर्ज गर्न पनि नसक्ने नसक्ने अवस्थाको विद्यार्थीहरूलाई ल्याएर तिनीहरूलाई शिक्षा दिने नगरको पनि त्यही धारणा छ हाम्रो पनि त्यही धारणा छ त्यसो गर्दा गर्दा पनि अब हामीले जुन बुढानेल कन्ट्री ल्याउँछ नि अवधारणा हजुर त्यो जाँच लिएर ठाउँ ठाउँमा जाँच लिएर विद्यार्थी भित्र काम गरेका छन् बुढाने गर्ने त्यस्तै गर्ने हाम्रो सोच हो अब कति सब हुन्छ हेर अब सञ्चालन अझ अझ सञ्चालनमा आएको छैन केही विद्यालयहरूले पछिल्लो यो पाँच वर्षको अवधिमा राम्रै प्रगति गरेका छन् हाम्रो मलाई खुसी लागेको छ त्यसमा त्यो छ केही विद्यालयको अवस्था जस्ताको तस्तै छ जनप्रतिनिधि आएपछि पनि हजुर हजुर होइन कतिपयले चाहिँ त्यो नेतृत्व विद्यालय व्यवस्थापन समिति भन्दा पनि प्रधानलाई नै त्यो चाहिँ होइन राम्रो गरे पनि नराम्रो गरे पनि उसैलाई चाहिँ गर्छन् तपाईँलाई के लाग्छ तपाईँ कति समय खटिनुहुन्छ विद्यालयमा खटिनुपर्छ कति गर्नुपर्छ के अब के छ भन्दा त्यो विद्यालयको नेतृत्वले नै प्रधान प्रमुख भूमिका आउँछ त्यो विद्यालय कस्तो बनाउने भन्ने कुरा चाहिँ के त भन्दा विद्यालय व्यवस्थापन समिति त अब कहिलेकाहीँ जाने हो अब प्रधानले के नीति नियम ल्याउँछ त्यसलाई हेरेर पास गर्ने सायस सही गर्ने अनि त्यो अनुसार अगाडि बढ्ने विभिन्न सेवा सुविधाहरू आउँछ नेपाल सरकारबाट विभिन्न सूचनाहरूमा प्रभाव गर्छ त्यो प्रधानलाई नै हेरेर अगाडि बढाउनुपर्छ त्यहाँदेखि प्रधान निष्क्रिय रह्यो भने त्यो विद्यालय बन्दै बन्दैन है हजुर अनि प्रधानलाई सहयोग गर्ने विद्यालय व्यवस्थापन समिति प्रधानले <Multime> राम्रो एजेन्डा लगेको छ भने त्यसलाई ओके गर्ने त विद्यालय व्यवस्थापन गर्नु गर्नु सक्नु पऱ्यो त्यहाँ विभिन्न शङ्का उपसङ्ख्या गऱ्यो भने त्यहाँ प्रधान फेरि निष्क्रिय हुने जान्छ र त्यो गर्न सक्दैन अगाडि विद्यालयलाई अगाडि बढाउन सक्दैन त्यस कारण प्रधानले राम्रो कुरा लान्छ भने त्यसलाई विद्यालय व्यवस्थापनले ओके गरेर त्यसलाई अगाडि बढाउनु पर्छ त्यो हाम्रो विद्यालयमा पनि हामीले राम्रो कुरा लान्थ्यौँ राम्रो कुरा लाँदाखेरि विद्यालय व्यवस्थापन समितिले लगाएका कुराहरूलाई जहिले पनि ओके गरेर गरे पारित गरेर हामी अगाडि बढेका हौँ नत्र हाम्रो विद्यालय नमुना विद्यालयको रूपमा आउने थिएन प्राविधिक विद्यालयको रूपमा आउने थिएन त्यो सूचना प्रवाह गरेर नेपाल सरकारले देशभरि सयवटा विद्यालयलाई नमुना विद्यालय बनाउने त्यो दुई सय बाइसवटा स्कुललाई नमुना विद्यालयको बनाउने थियो त्य। त्यो बेला सयवटा विद्यालयलाई प्राविधिक विद्यालय बनाउने भन्ने सूचना प्रवाह गरेको थियो त्यो सूचना मैले पाएँ मैले पाएपछि मैले प्रधान दायुले नै अगाडि बढाउनु पर्यो नि त्यो सूचनालाई त्यसलाई कारवाहीतर्फ लाने मैले विद्यालय व्यवस्थापन सम्बन्धलाई ओके भयो अगाडि बढ्यो हाम्रो विद्यालय नमुना लागि अगाडि बढिरहेको छ प्राविधिकको लागि अगाडि बढाएको छ अब प्राण्यापकले त्यो सूचनालाई त्यो कुरालाई दुख हुन्छ भन्ने हेतुले अगाडि बढाएन भने त्यो विद्यालय त पछि कि पछि पऱ्यो नि त्यस एकदम प्रमुख भूमिका हुनुपर्छ नेतृत्व लिने मान्छे म विद्यालयमा काम गर्ने हो विद्यालयलाई बनाउने भनेर अगाडि बढ्यो भने त्यो विद्यालय पक्का पनि अगाडि बढ्छ हजुर अन्तिममा छौँ हामी अन्तिममा अब शिक्षकहरू पनि धेरै हुने भए होइन हजुर हजुर विद्यार्थी धेरै भएपछि तिनलाई पढाउने व्यवस्थापन गर्ने स्टाफ होइन टिचिङ स्टाफ होइन नन टिचिङ गर्दाखेरि धेरै नै हुने भयो त्यसलाई व्यवस्थापनको पाटो कतिहरू आउँछन् कतिवटा जान्छन् त्यो सबै निगरानी गर्न सक्नुहुन्छ होइन त्यो चाहिँ अब धेरै भएपछि एउटै मान्छेले निगरानी गर्नुपर्छ भन्ने छैन कसले गर्न सकिँदैन पनि मैले चाहिँ के गराएको छु भने प्राइमेरी सेक्सनमा छुट्टी इन्चार्ज को व्यवस्था गरेको छ त्यो इन्चार्जले सबै कुरा हेर्नुहुन्छ शैक्षिक र त्यो जनशक्ति परिचालनको कुरामा मैले हस्तक्षेप गर्दिनँ म मैले त सुझाव मात्रै दिन्छु उहाँले मलाई राय लिनुहुन्छ त्यो अनुसार चल्ने कुरा हुन्छ त्यस्तै गरेर छदेखि दससम्म नेपाली माध्यमलाई छुट्टै इन्चार्ज छ छदेखि दससम्म अङ्ग्रेजी माध्यमलाई छुट्टै इन्चार्ज छ एघार बाह्रको लागि छुट्टै संयोजकको व्यवस्था गरेको छ सब उहाँहरूले हेर्नुहुन्छ परीक्षा सञ्चालनदेखि लिएर शैक्षिक गतिविधि जम्मा उहाँले हेर्नुहुन्छ मैले त मसँग उहाँहरूले सोध्नुहुन्छ यसो गर्ने उसो गर्ने कसो गर्ने भनेर सोध्नुहुन्छ मैले राय दिने र यसो गर्नुहोस् भनेर निर्देशन गर्ने कुरा हो मैले त्यस कारण गाह्रो भएको छैन त्यो श्रम विभाजन गरे गरेँ भने जति जे भए पनि सहिलै नै हुँदो रहेछ जस्तो लाग्छ मलाई त अब अन्तिममा छौँ अन्तिममा हामीलाई सुनिर्वासका श्रोता हजुर होइन तपाईँको अभिभावक विद्यार्थी भाइ बहिनीलाई हजुर केही सन्देश छ कि हामी यो भर्नाको पूर्व सन्ध्यामा भर्ना चलिरहेको हजुर अब सर्वप्रथम सम्पूर्ण अभिभावक शिक्षक अभिभावक विद्यालय व्यवस्थापन समिति शिक्षा अभिभावक सङ्घ उद्योगपति व्यापारीहरू विद्यालयको शुभचिन्तक सबैलाई नयाँ वर्ष दुई हजार असीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु म र उहाँलाई म के भन्न चाहन्छु भने पञ्चमणी देव माविमा अब राम्रो गर्दा गर्दा पनि कतिपय त्यस्ता त्रुटिहरू हुनसक्छ कमजोरीहरू हुनसक्छ त्यो कमजोरीलाई सुधार गर्नलाई यहाँहरूको सुझावको अपेक्षा गरिराखिएको छ यहाँहरू सुझाव दिन दिनुहोला के गर्दा राम्रो हुन्छ त्यो सुझावको लागि हामी तयारी सुझाव लिनको लागि तयारी अवस्थामा छौँ विद्यालय बनाउनको लागि उहाँले सुझाव दिनुहोला र पञ्चमदेव माघवि अगाडि बढिसकेको अवस्था छ अब यहाँ कक्षा एघार बाह्रमा पनि साइन्स म्यानेजमेन्ट एजुकेसन भेटनेरी साइन्स चलिरहेको छ नौ कक्षादेखि प्राविधिक शिक्षा भेटनेरी साइन्स चलिरहेको छ त्यसकारण यहाँहरूले पञ्चमणी देव माविमा शैक्षिक गुणस्तर गुण गुणस्तरयुक्त शिक्षा हासिल गर्नको लागि पञ्चमणी देव माविमा आइ ल्याइदिनुहोला भन्ने म अनुरोध गर्दछु र साथै अहिले पञ्चमुदेव माविले रिजल्ट देखाउन थालिसकेको छ एमबिबिएसमा पूर्ण छात्रवृत्ति हाम्रो कक्षादेखि पढेका विद्यार्थीले पाएका छन् त्यस्तै भेटनेरी साइन्समा दुईवटा विद्यार्थीले पूर्ण छात्रवृत्तिमा भेटनेरी डक्टर पढ्न पाएका छन् त्यस्तै गरेर इन्जिनियरिङमा पुल्चोक क्याम्पसमा पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसमा पनि पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ पढ्न पाएका छन् बिबिएमा त धेरै विद्यार्थीले पियुमा विद्यार्थी धेरै विद्यार्थीले स्कोलरसिप पाएका छन् यो यसले गर्दाखेरि अब विद्यालय अगाडि बढिसकेको छ शैक्षिक गुणस्तर कायम गर गरि धेरै गरिसकेको छ त्यसले गर्दा विद्यालयलाई अझ योभन्दा पनि राम्रो गर्नको लागि सहयोग गर्नुहुन सुझाव उचित सुझाव दिनुहुनलाई म हार्दिक अनुरोध गर्छु हुन्छ समय जानकारी कुराकानीको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद श्रोता यहाँ हुनुहुन्थ्यो ध्रुव कुमार मल्ल पञ्चमुनि देव माध्यमिक विद्यालयका प्रधान आज हामी विशेष गरेर नयाँ शैक्षिक सत्रसँगै विद्यालयका गतिविधिको बारेमा छलफल गऱ्यौँ तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया छन् भने अवश्य पनि लेखि पठाउनुहोस् हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन् टेलिफोन नम्बर शून्य पैँसठी चार चौध तिन सय अठहत्तर र मोबाइल नम्बर अन्ठानब्बे शून्य अट्ठाइस चौतिस एक सय एघार र चौतिस एक सय बाह्र सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि विदा हुने आज्ञा चाहन्छु नमस्कार